सिटोङ लाठपञ्चर क्षेत्रबाट निर्माण गरिएको सँगसँगै चलचित्र आगामी 27 जुलाई 3 बजीदेखि प्रदर्शन गरिने भएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यस चलचित्रमा स्थानीय श्रेया तामाङले निर्देशन गरेकी छिन् भने दीपा तामाङ निर्माता रहेकी छिन्। यसरी नै सामुएल सामुले यो चलचित्र साँचो मित्रताको कथामा समावेश गरिएको बताएका छन्। यसैबीच आगामी 27 जुलाईको दिन कालेबुङ टाउन हलमा प्रिमियर सो हुने भएकोले सभामा सबैलाई आएर उक्त चलचित्र हेरिदिने कलाकार प्रफुल्ल लामाले आह्वान गरेका छन्। फिल्मको नाम चाहिँ सँगसँगै हो होइन, म चाहिँ डिरेक्टर राइटर हो श्रेया तामाङ। अनि फिल्म चाहिँ हाम्रो यहीँ रिजनल मेकर्सहरू भयो होइन, रिजनल एक्टर्सहरूलाई लिएर चाहिँ बनेको फिल्म हो। अनि हाम्रो आफ्नै एरियाजहरूमा चाहिँ सुट गरेको, प्लस हामीले कलकत्तामा पनि सुट गरेको छ। हाम्रो हाम्रो आफ्नै ठाउँ हो लाठपञ्चरबाट हो, अनि लाठपञ्चर भयो, सिटोङ एरिया भयो होइन, अनि दार्जिलिङको डिफ्रेन्ट प्लेसेस सिलगढी प्लस कलकत्तामा चाहिँ गरेको छौँ हामीले। यसमा चाहिँ हाम्रो एक्टर्सहरू भयो, मिरिकबाट हुनुहुन्छ होइन उपमा प्रधान, अनि दार्जिलिङबाट सौरभ सुन्दास, हाम्रो आफ्नै ठाउँबाट उपास्ता तामाङ, अनि अनिर तामाङ भयो होइन दार्जिलिङ कान्छा हुन्छ भयो, अनि पुष्कर सिङ्गर, धेरैजना छन् कलाकारहरू। छायाङ्कन चाहिँ हाम्रो हाम्रो राजीव खवास लाठपञ्चरबाट हुनुहुन्छ, अहिले सिटोङ सिटोङबाट हुनुहुन्छ, अहिले एकदमै चलिरहेको हाम्रो छायाङ्कनमा सिनेमाटोग्राफर भनौँ न, हाम्रो अङ्ग्रेजी भाषा पनि धेरै प्रयोग गर्ने गर्छौँ, कतिले त बुझ्दैन। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई जो जतिले भिडियोलाई हेरिरहनु भएको छ, म सामुएल सामु लगायत हाम्रो सम्पूर्ण सँगसँगै यो फिल्म मेकिङ टोलीको तर्फबाट तपाईँहरूलाई हामी नमस्कार भन्न चाहन्छौँ। र यो जुन चाहिँ फिल्म सँगसँगै छ, यो नेपाली एउटा कथानक चलचित्र हो, र यसले बोकेको सन्देश चाहिँ के हो भन्दाखेरि, हाम्रो धेरै पहाडको विद्यार्थीहरू, हाम्रो आफ्नै छोरा आफ्नै छोरीहरू अध्ययनको लागि बाहिर गएर बसेको हुन्छ, बाहिर गएर अध्ययन गरिरहेको हुन्छ, उनीहरूको आफ्नै व्यक्तिगत जीवन छ है, अनि व्यक्तिगत लाइफस्टाइल छ, जीवनशैलीहरू छ, त्यसमा कतिपल्ट हामीले जानेर या त अन्जानमा कतिपय भुलहरू गरिपठाएका हुन्छौँ भन्ने धेरै असल कुराहरू सिकी पनि रहेको हुन्छौँ। अनि त्यही प्रक्रियामा, सिक्ने प्रक्रियामा, जीवन जिउने प्रक्रियामा घटेका घटनाहरूलाई लिएर है एउटा जुन चाहिँ एउटा मित्रता फ्रेन्डसिप भन्छौँ नि हामी, त्यसको बिचमा एउटा असल मित्रले चाहिँ कस्तो सुझाव दिन्छ, कस्तो साथ दिन्छ भन्ने कुराहरूलाई, यो सबै कुराहरूलाई समेटेर बनिएको फिल्म चाहिँ सँगसँगै हो। अनि यो फिल्मलाई चाहिँ हामीले 27 तारिकको दिन शनिबार कालिम्पोङ स्थित टाउन हलमा हामीले यसको प्रिमियर सो गर्ने जमर्को कसिरहेका छौँ। हजुर, हाम्रो ज्ञानले भ्याए अनुसार चाहिँ है हाम्रो क्षेत्रबाट हाम्रो जो यहाँनिर हाम्रो निर्देशक हुनुहुन्छ श्रेया तामाङ चाहिँ प्रथम महिला निर्देशक जस्तो हामीलाई लागेको छ, अनि हो पनि, अनि हामी यो कुरामा प्रमोट गरिरहेको छौँ हाम्रो क्षेत्रबाट फिल्महरू अझै बनिनुपर्छ, सपोर्ट पाउनुपर्छ, सपोर्ट पाएन भने हामी फिल्म बनाउन सकिँदैन होइन, त्यस्तो छ। अनि हामीले यो खालि हामीले प्रदर्शन मात्रै गरिरहेको छैन, हामीले च्यारिटी पनि गरिरहेको छौँ यसबाट। अनि हजुरहरूलाई हामी हाम्रो टिमको पक्षबाट हामीलाई जोडेर हजुरहरू कृपया आइदिनुहोस् आउँदो 27 तारिक शनिबारको दिन 3 बजे हामीले बल्ल बल्ल हामीले समय पाएका छौँ टाउन हलमा, अनि एकदमै आइदिनुहोस् भनेर हामी एकदमै अन्तर हृदयबाट नै हजुरहरूलाई बिन्ती गर्न चाहन्छौँ। अनि यो धोका हुँदैन, किनभने हामीले जति पनि सोहरू गऱ्यौँ एकदमै राम्रो रेस्पोन्स पाएको छौँ। हामीले विशेष गरेर दार्जिलिङमा सो हुँदाखेरि दार्जिलिङको हाम्रो नेपाली जगत, गोर्खा जगतको एकदमै ख्यातिप्राप्त कलाकारहरू हामी भेला भएको थियो त्यहाँनिर, अनि हाम्रो कला मन्दिरका कलाकारहरू, अनि हाम्रो चन्द्रन लोम्बे सरको टिम, डल्लै टिम
उहाँहरू भेला हुनुभएको थियो, हाम्रो मेन्डुका प्रधानज्यूहरू आउनुभएको थियो, एकदमै हाम्रो डिजी बराइली गुरुआमाहरूले एकदमै सराहना गर्नुभयो यो फिल्मलाई। त्यसर्थ हामीले अहिलेसम्म हामी कन्फिडेन्ट छौँ कि मन पराइदिनुहुन्छ, अवश्य हामी चाहिँ कन्फिडेन्ट छौँ। हाम्रो डाइरेक्टरले चाहिँ अब कसलाई मनपर्छ पर्दैन त्यस्तो ठाउँ, तर हामी चाहिँ एकदम निश्चयतासँग भन्न सक्छौँ तपाईँलाई मनपर्छ यो फिल्म। अनि यो कोसिस पनि यो उसको पहिलो फिल्म हो, अनि यो उसको भन्दा पनि हाम्रो यो हाम्रो गोर्खा जगतको हाम्रो पहिलो नारीले बनाएको फिल्म हो, फुल फ्लेज्ड फिल्म हो। त्यही कारणले हजुरलाई एकचोटि फेरि बिन्ती गर्न चाहन्छौँ, तपाईँहरू 27 तारिक आगामी 27 तारिकको दिन शनिबारको दिन 3 बजे चाहिँ टाउन हलमा आइदिनुहुन्छ भनेर। थ्याङ्क यू, धन्यवाद।